नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामीले चाहिँ गन्तव्यमा पुग्नको लागि दिनहुँ प्रयोग गर्ने सार्वजनिक यातायातमा हुने दुर्व्यवहार, त्यसमा पनि विशेष गरेर अति नै संवेदनशील यौनजन्य दुर्व्यवहार तपाईँ हामीले सुन्दै देख्दै र कतिपयले भोग्दै आइरहेका छौँ। यस सम्बन्धी हामीसँग के कस्तो कानुनी व्यवस्था रहेको छ भनेर आज हामीले कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ अधिवक्ता रामचन्द्र गौतम। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जस्तो हामीले अहिले विभिन्न खालका दुर्व्यवहारहरू सार्वजनिक यातायातमा हामीले दिनहुँ सुन्नमा आइरहेको छ, बेला बेलामा न्युजहरू पनि आइरहेको छ, होइन, पकेटमारदेखि लिएर हरेक खालका, त्यसमा पनि विशेष गरेर जुन अति नै संवेदनशील यौनजन्य दुर्व्यवहार रहेको छ, अझ त्यसमा पनि विशेष गरेर महिलाहरू प्रभावित भइरहेका छन्, यसको अवस्थाबाटै हामी सुरु गरौँ, कस्तो छ यसको? यसलाई हामी कसरी हेरौँ भने यो दुर्व्यवहार, त्यसमाथि पनि हामी आजको छलफल चाहिँ महिलासँग सम्बन्धित मात्रै छ। यो दुर्व्यवहार कसरी सम्बन्धित हो भने महिलाको अस्मितासँग जोडिएको कुरा हो। यो चाहिँ हिनिस क्राइम हो। अब अहिलेको यो सिचुएसन, हाम्रो अहिलेको अवस्थालाई हेर्ने हो भने यी घटनाक्रमहरू, यी घटनाहरू बढिरहेको छन्। हामीले मिडियाहरूमा हेऱ्यो भने, बाहिर हेऱ्यो भने धेरै घटनाहरू बढिरहेको छन्। तर त्यसको चाहिँ जुन लिगल रेमेडी पाउने पार्टमा अथवा यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ के छ च्यालेन्जेसहरू, त्यसको स्थिति हेर्ने हो भने हाम्रो स्टेटको पार्ट अथवा लोकको पार्टमा हामी धेरै समस्याहरू देख्छौँ। तर घटनाक्रमहरू बढिरहेछ कि अथवा घटिरहेको छ अहिलेको अवस्थामा हेर्ने हो भने यो चाहिँ बढिरहेको छ। डे टु डे चाहिँ बढिरहेको अवस्था चाहिँ हामी चाहिँ देख्न सक्छौँ। जस्तो यहाँले चाहिँ घटना बढिरहेको छ भनेको भनिरहँदाखेरि चाहिँ हामीले पनि देखिरहेका छौँ, होइन, सुनिरहेका छौँ, न्युजहरूमा पनि आइरहेका छन् घटनाहरू बढिरहेको छ। सार्वजनिक यातायातमा असुरक्षाको खतरा पनि उत्तिकै बढ्दै गइरहेको पनि छ, हामीले पाउँछौँ त्यस्तो। यसलाई चाहिँ कानुनले कसरी सम्बोधन गरेको छ? यसमा चाहिँ यो जुन यौनजन्य दुर्व्यवहारलाई चाहिँ कसरी, यो सार्वजनिक यातायातको बारेमा चाहिँ, जस्तो सार्वजनिक यातायातलाई गभर्न गर्नको लागि हामीसँग सार्वजनिक यातायात सम्बन्धी ऐन छुट्टै छ भने, यो जुन यौन दुर्व्यवहारको बारेमा चाहिँ हामीसँग हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 छ। त्यो बाहेक फौजदारी संहिता पनि हाम्रो नयाँ पनि छ। त्योभन्दा पहिले हेर्ने हो भने हामीसँग मुलुकी ऐन 2020 होस् अथवा त्योभन्दा अगाडिको मुलुकी ऐन 1910 पनि यसलाई चाहिँ कन्ट्रोल गर्नका लागि लिगल प्रोभिजनहरू धेरै भेट्छौँ। यो चाहिँ स्पेसिफिक ऐन भयो। यो बाहेक पनि हामी हेर्ने भने, जस्तो महिलाको अधिकार सम्बन्धी, महिला सम्बन्धी ऐन भयो, बाल बालिका सम्बन्धी ऐन अथवा घरेलु हिंसा सम्बन्धी ऐन, यी धेरै ऐनहरू छ। तर यसमा चाहिँ छरिएर चाहिँ के पार्टलाई चाहिँ राखिरहेको छ र यसलाई कन्ट्रोल गर्नको लागि हामी केही व्यवस्थाहरू चाहिँ पाउँछ, यो ऐनहरूमा चाहिँ केही रूपमा चाहिँ समेटेको चाहिँ हामी पाउँछौँ। जस्तो हामीले यो ऐनको कुराहरू हामी गर्नेछौँ विस्तृत रूपमा चाहिँ, त्योभन्दा पहिला चाहिँ जस्तो महिलाहरू एकदमै जुन यौनजन्य दुर्व्यवहारको शिकार बनिरहेका छन्, यसको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? कारण चाहिँ यो, यसलाई हामी कसरी बुझ्छौँ भने, कारण भने मान्छेको यो साइकोलोजी हो। म चाहिँ कसरी बुझ्छु भने, यो कुनै देशको ल स्ट्रङ छ अथवा गभर्मेन्ट स्ट्रङ छ भन्दाखेरि पनि मान्छेको साइकोलोजी चाहिँ पोजिटिभ हुनुपर्छ। अब यहाँ जति ठुलो कानुन बनाए पनि, जति स्ट्रिक्ट कानुन बनाए पनि, गभर्मेन्ट जति निरङ्कुश भए पनि, यदि मान्छेको साइकोलोजी रङ छ भने यसलाई कन्ट्रोल गर्न सक्छ। त्यसको लागि त्यसैले चाहिँ म के भन्छु भने, मान्छेको साइकोलोजी चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। होइन, अहिले साइकोलोजी चाहिँ कस्तो देख्छ भने, रङतिर मोटिभेट भइरहेको छ, यतातिर पोजिटिभतिर लानु पर्नु पर्थ्यो जुन चाहिँ भइरहेको छैन। यो चाहिँ ठुलो चाहिँ समस्या हो जस्तो चाहिँ मलाई पर्सनल्ली चाहिँ भन्नुपर्छ, त्यस्तो चाहिँ लाग्छ। अब चाहिँ हामीले साइकोलोजीमा र त्यस्तो खालको शिक्षा पनि दिन जरुरी छ। एक्ज्याक्टली, अब यो नैतिक शिक्षा हामी पहिले पनि हामी 9-10 पढ्दा होस्, त्योभन्दा पनि प्राइमरी एजुकेसनमा हाम्रो व्यवहारमा पनि परिवर्तन ल्याउन जरुरी छ। त्यसको लागि एक्ज्याक्टली, त्यसैले हामीले चाहिँ कसरी हेर्छौँ भने, यो चाहिँ कानुन भन्दा पनि यो नैतिकताको कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। किनभने यो नैतिक अथवा यो जुन अवेरनेसको कुराहरू हाम्रो पाठ्यक्रममा राखियो भने चाहिँ हामीले चाहिँ होइन, यस्तो गलत क्रियाकलाप चाहिँ गर्नु हुँदैन है, यो चाहिँ अपराध हो है भन्ने सोच्यो भने कन्ट्रोल हुने भयो। होइन, हामीसँग चाहिँ यस्तो कानुन चाहिँ, हामी चाहिँ जेलमा पर्छौँ है अथवा क्षतिपूर्ति तिर्नुपर्छ है भन्नेतिर गयो भने, त्यो चाहिँ हाम्रो जुन गोल चाहिँ क्राइम कन्ट्रोल गर्ने गोलमा चाहिँ हामी पुग्न चाहिँ सक्दैनौँ। त्यसैले नैतिकता, नैतिक शिक्षा चाहिँ आजको आवश्यकता नै हो।
न कि यो पनिसमेन्ट अथवा कानुनको कुरा, यसमा हाम्रो भूमिका पनि रहन्छ नागरिकको पनि. एक्ज्याक्टली. अब हामीले चाहिँ कसरी बुझ्यौँ भने हाम्रो सोचाइ कस्तो छ भने यो चाहिँ क्राइम कन्ट्रोल गर्ने भनेको चाहिँ स्टेटको, पुलिसको अथवा अदालतको भनेर सोच्छौँ. हाम्रो जिम्मेवारी छैन यसमा, हाम्रो भूमिका छैन भनेर भन्छौँ एकदमै. तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी नागरिककै दायित्व हो. त्यही भएर पनि अहिले चाहिँ हामी नागरिकलाई यस्ता खालका अपराध अझ भनौँ दुर्व्यवहारमा त हाम्रो एकदमै नागरिकको पनि भूमिका रहन्छ. एकदमै एक्ज्याक्टली. यसलाई मैले अलिकति कहाँ मात्र जोड्ने, अलिकति बाहिर, अहिलेको हाम्रो संविधानमा फन्डामेन्टल राइट्स सँगसँगै ड्युटी किन राख्यो भनेको यो सिटिजनलाई रेस्पोन्सिबल बनाउनको लागि हो नि त. त्यही भएर हामी के सम्झिनु पऱ्यो भने स्टेटले गर्छ, पुलिसले गर्छ, अथवा हामी वकिलले गर्छौँ, अथवा अदालतले होइन कि. नागरिकले सोच्नु पऱ्यो कि यो हाम्रो साझा समस्या हो. त्यसैले हामीले यसलाई कसरी पनि हेर्नुपर्छ भने यो नेपाल अथवा काठमाडौँको समस्या होइन कि, विश्वकै साझा समस्या हो. त्यसैले यसमा चाहिँ सिटिजन पनि नागरिक पनि सचेत चाहिँ हुनुपर्छ यसलाई कन्ट्रोल गर्नुको लागि. उत्तिकै भूमिका रहन्छ नागरिकको पनि, होइन. अब जस्तो सरकारी तवरबाट अथवा भनौँ नागरिकको तवरबाट पनि विभिन्न समयमा अभियानहरू पनि चल्छन्, सञ्चालन गरिन्छ, होइन. गत वर्ष पनि प्रहरीले चाहिँ उच्च एकदमै समिति गठन गरेर अभियान पनि सञ्चालन गरेको थियो, होइन. यसमा चाहिँ सार्वजनिक यातायातमा हुने यौनजन्य दुर्व्यवहार विरुद्ध चाहिँ अभियान नै सञ्चालन गरेको थियो. यस्ता खालका कार्यक्रमहरूको अथवा यसको प्रभावकारिता चाहिँ कस्तो रहन्छ? यसमा चाहिँ अलिकति हामी अगाडि सोधेकै क्वेसनसँग सम्भाव इन्टरलिङ्क चाहिँ भयो, किनभने यो चाहिँ सरकारभन्दा बाहिर गएर पुलिस चाहिँ सरकारकै मेकानिजम हो. जस्तो पुलिसले चाहिँ यो गाडीहरूमा चाहिँ पर्चा, पम्प्लेट, स्टिकर टाँसिरहेको कुरा, अथवा तिमीहरूलाई चाहिँ यौन दुर्व्यवहार भयो भने चाहिँ यसमा कन्ट्याक्ट गर, हटलाइनको कुरा, अथवा हामीलाई सम्पर्क राख्नुहोस्, यो चाहिँ अपराध हुने हो भनेर चाहिँ पुलिसले गर्ने स्टेटको पार्ट हो. त्यो बाहेक हामी चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू अथवा विभिन्न ल कलेजहरूले हिजो मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनायो. यो 16 दिने जुन यो प्रोग्राम छ यसले चाहिँ के देखिन्छ भने स्टेटले मात्र होइन कि स्टेटभन्दा बाहिरको अरू इन्स्टिट्युसनले पनि यो यस्ता अपराधहरूलाई, यस्तो घटनाहरूलाई चाहिँ रोक्नको लागि परिरहेको छन्. अब यसको प्रभावकारिताको पार्टमा हेर्दाखेरि सोचेको जस्तो रिजल्ट प्राप्त चाहिँ भएको छैन. हामी चाहिँ जुन रिटर्न आउटपुट प्रतिफल भन्छौँ, तर त्यसको मतलब केही पनि भएको होइन भन्न चाहिँ हामी सक्दैनौँ. किनभने यही गैर सरकारी संस्थाहरू अथवा यो ल कलेजहरू, अन्य जुन इन्डिभिजुअलको पार्टबाट भएको एडभोकेसीहरूले चाहिँ केही हदसम्म चाहिँ कन्ट्रोल गर्न चाहिँ सहयोग चाहिँ पुऱ्याएको छ. जुन रूपले हुनुपर्ने त्यति चाहिँ भएको चाहिँ देखिँदैन. जस्तो परिभाषाको कुरा गर्दाखेरि चाहिँ दुर्व्यवहार अन्तर्गत चाहिँ यसलाई राखिएको छ. तर कसैले अब म यात्रा गरिरहेको छु, कोही मसँग आएर टाँसिदिन्छ अथवा मलाई एकदमै छुन्छ, अनैतिक तरिकाले छुन्छ भने यसलाई दुर्व्यवहार मात्र नभएर ऊ माथि जो प्रभावित छ उसलाई त हिंसा पनि महसुस भइरहेको हुन्छ नि त. अब यसलाई परिभाषा नै चेन्ज गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि उठिरहेका छन् नि त. जुन यो हिंसाको पाठलाई जोड्नुभयो, यो घरेलु हिंसाको एउटा गरी हामी घरेलु हिंसा र बलात्कारमा मात्रै यो हिंसालाई जोड्ने गरिन्छ. बुझ्यौँ भने यो घरेलु हिंसाको एउटा स्वरूप चाहिँ यो यौन दुर्व्यवहार हो, जुन हामीले यो गाइडमा यो जुन हाम्रो सार्वजनिक यातायातको कुरा गरिरहेको छौँ. अब यसमा चाहिँ कस्तो भयो भने एउटा चाहिँ सहमतिको कुरा चाहिँ हुने भयो. एउटा यदि सहमति भयो भने चाहिँ त्यो पार्टमा जोडिएन, फर्स्ट कुरा. सेकेन्ड कुरा, कहिले एक्सिडेन्टली, अब अहिलेको हाम्रो व्यवस्था हेर्ने हो भने भेहिकलहरू अहिले साँझतिर हेर्नुहोस् गाडी पाइरहेको हुँदैन, मान्छेहरू गन्तव्य जान खोज्छ. त्यो गन्तव्यमा जानको लागि कोहीले पनि म पछाडि जान्छु सोच्दैन कि अगाडि नै जाउँ, जतिसक्दो छिटो हुन्छ. त्यो अवस्थामा सामान्य टच हुनु एक्सिडेन्टल हो. तर मान्छेको हामी ल क्वेसनले के बुझ्छौँ भने इन्टेन्सन भन्छ कि बदनेत मनसाय भनेको त्यो मान्छेको मनसाय चाहिँ हेर्नुपर्छ. उसको मनसाय त्यसमा चाहिँ यौनजन्य क्रियाकलाप गर्न खोजिरहेको हो कि अथवा आफूसी एक्कासी ठोकिरहेको, त्यो हिसाबले चाहिँ हेर्नुपर्छ. यदि त्यो इन्टेन्सन चाहिँ होइन, यौनजन्य क्रियाकलापसँग प्रेरित त्यतातिर चाहिँ एट्र्याक्ट गर्ने खालको छ भने त्यो चाहिँ अपराध हो. अब परिभाषाको रूपमा हेर्ने हो भने हाम्रो यो जुन यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 होस् अथवा मूलुक ऐन 2020 आशय करणीको भन्ने त्यो महल होस् अथवा अहिलेको यो मुलुकी अपराध संहितामा हेर्दाखेरि चाहिँ कुनै पनि प्रकारले लिखित होस्, लेखेर होस्, अथवा मौखिक रूपमा भनिन्छ, अथवा पत्र पत्रिका पत्र पत्रिकामा अरू कुनै चित्रहरू चाहिँ अश्लील चित्रहरू देखाउँछ भने पनि त्यो यौन दुर्व्यवहार हो. अब त्यो टच गर्नु मात्रै भएन, बाई कन्डक्ट बिहेभियर मात्रै होइन कि, पत्र पत्रिका अथवा बोल्नु पनि यो चाहिँ यौन दुर्व्यवहारको चाहिँ परिभाषाभित्र पर्छ. अब त्यसलाई चाहिँ कानुनमा छ, कानुनले चाहिँ अपराध ठानेको छ र दण्डनीय बनिसकेको छ, सम्बोधन गरिसकेको छ, होइन. यो चाहिँ बुझ्न एकदमै जरुरी जस्तो हामीले अहिले कुरा गर्दाखेरि काठमाडौँको सेरोफेरोमा र अब धेरै प्रमुख
सहरमा हेर्दाखेरि अब धेरै महिलाहरू अब अहिले पछिल्लो समयमा घरबाट बाहिर निस्किने एकदमै बढिरहेको छ अवस्था, होइन? त्यो बढिरहेको छ पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा मान्छे घरबाट बाहिर बढिरहेका छन् र उत्तिकै त्यसमा जनसङ्ख्या पनि वृद्धि भइरहेको छ, जसले गर्दाखेरि हाम्रो यातायातमा चाहिँ भिड हुन्छ भन्ने कुरा तपाईँले पनि भन्नुभएको छ, हामी सबैले देखेकै कुरा हो। त्यो देखिरहँदाखेरि जुन हामीसँग ऐन छ, यातायात व्यवस्था सम्बन्धी ऐन पनि रहेको छ र आचार संहिता पनि रहेको छ हामीसँग, होइन? यस्ता यी ऐन यस्ता आचार संहितालाई हामीले कार्यान्वयन गराउन सकेको खण्डमा केही मात्र भए पनि त्यो कम गर्ने वातावरणको सिर्जना हामीले गर्न सक्थ्यौँ कि? त्यो सक्छ। अब यसलाई म एक दुईवटा कुरा यसमा केमा एड गर्न सक्छु भने, अब जनसङ्ख्या वृद्धि भइरहेको अथवा गन्तव्य पुग्ने कुरा, अब हाम्रो अहिलेको पार्टमा हेर्दाखेरि जस्तो हामी सिन्डिकेट यातायातमा सिन्डिकेटको कुरा गरिरहेको छौँ भनेको, अब स्टेटले के अनुभव गर्नुपर्ने महसुस गर्नु पर्यो भने यो चाहिँ प्राइभेट भेहिकल मात्रै भएर हुँदैन। अब प्राइभेट भेहिकल छ, प्राइभेट भेहिकलवालाले के सोच्छ, नाफा खोज्छ। उसले के चाहन्छ भने जतिसक्दो बढी यात्रु चाहिँ मेरो गाडीमा होस्, जतिसक्दो धेरै राख्न पाइयोस्। त्यो गर्दाखेरि कस्तो भइदियो भने टच भयो, हुल भयो, के अरे यो यसमा चाहिँ भिडभाड हुने भयो। तर यदि स्टेटले चाहिँ सरकारी गाडीहरू भेहिकलको व्यवस्था गरिदियो भने कम्तीमा जस्तो हाम्रो यातायात व्यवस्था ऐनमा चाहिँ के लेखिरहेको छ, सिटभन्दा बढी बस्न पाइन्न भनिरहेको छ नि, अथवा आरक्षणको व्यवस्था गरेको छ नि, महिलाको लागि छुट्टै अपाङ्गको अशक्तको लागि, त्यो जुन दिएको मापदण्ड अथवा नियम कानुनलाई कार्यान्वयन गर्न चाहिँ कुन बेला सजिलो हुन्छ भने जब स्टेटले आफ्नो छुट्टै भेहिकलको व्यवस्था गर्छ। तर प्राइभेट गरिसकेपछि प्राइभेट भेहिकलमा डिपेन्ड हुँदा चाहिँ यो चाहिँ कार्यान्वयन गर्न चाहिँ गाह्रो हुन्छ। त्यसैले स्टेटले चाहिँ के सोच्नु पर्यो भने कानुन मात्रै बनाएर चाहिँ भएन है, त्यो जुन यो यातायात भनेको चाहिँ हामीलाई अति आवश्यक साधन हो, अति आवश्यक छ भनेको, यस्तोमा चाहिँ राज्यको पनि इन्भेस्टमेन्ट हुनु पऱ्यो। पहिले ट्रली बस्थ्यो, अब अहिले सरकारी हेर्ने भने केही पनि छैन। यदि सरकारी साधन स्रोत साधन अथवा यातायातको साधन भइदियो भने के हुन्छ भने यस्ता समस्याहरू चाहिँ घट्दै चाहिँ जान्छन्। त्यसरी स्टेटको पार्टमा त्यो पनि छ, सँगसँगै स्टेट मात्रै भनेर भएन कि, यो प्राइभेटको पार्टमा चाहिँ जुन यातायात व्यवस्थाहरू जुन साधनहरू छन् त्यसलाई कन्ट्रोल गर्ने जुन यातायात व्यवस्था ऐन छ नि, त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ अहिले भएको चाहिँ देख्दैनौँ। अब त्यसमा फेरि डाइरेक्टली अथवा इन्डाइरेक्टली हामी के हेर्नुपर्छ भने सरकारकै भूमिका है, राज्यकै भूमिका है। अब कानुन मात्र बनाइदिने ब्ल्याक एन्ड व्हाइटमा मात्रै भएन, त्यसको लागि चाहिँ राज्य पनि रेस्पोन्सिबल हुनु पर्ला नि। जस्तो अहिले हाम्रो चाहिँ यो जुन ऐन हो, यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन भनेको छौँ अथवा यो मुलुकै ऐन, यसमा चाहिँ यो जुन अभियोजन पक्ष पनि त राज्य हो नि त, सरकारी वकिल हो नि त, पुलिस हो नि त, प्रपर इन्भेस्टिगेसन गर्नु पर्ला नि त यदि त्यस्तो घटना आयो भने। अब इन्भेस्टिगेसन मात्र गरेर भएन, अभियोजन गर्नु पर्ला। अभियोजन पनि के हुनु भने हामी मिनिङफुल भन्छौँ कि, अर्थपूर्ण उपस्थिति राज्यको भयो भने मात्रै अपराधीले सजाय पाउँछ अनि अरूले के भन्छन्, ए यो त ठुलो क्राइम रहेछ, यस्तो चाहिँ हामीले गर्नुहुन्न भन्ने चाहिँ कुरा बुझेर चाहिँ डराएर चाहिँ कन्ट्रोल। अब चाहिँ त्यो अवस्था दण्डको पनि दिएर चाहिँ हामीले त्यो उदाहरण प्रस्तुत गर्नु किनभने एउटा दण्डहीनताले पनि अपराध गर्न चाहिँ उक्साउँछ मान्छेलाई। र हामीले सार्वजनिक यातायातको कुरा गर्दाखेरि अब नेपालमै मात्रै नभएर विश्वभरि नै एउटा समस्याको रूपमा देखा परिरहेको छ। हाम्रै छिमेकी देश भारतको राजधानी नयाँ दिल्लीमा पनि अभाया काण्ड जुन चाहिँ हामीले बिर्सन सक्दैनौँ सार्वजनिक यातायातमै भएको थियो। र हाम्रै नेपालमा पनि केही समय अगाडि न्युज आएको थियो कि काठमाडौँमै एउटा सुस्त मनस्थितिकोलाई चाहिँ किशोरीलाई चाहिँ राखेर दिनभरि चाहिँ बसमै राखेर ओर्लन नदी गर्न चाहिँ साँझ केही दिन उसलाई अपहरण गरेर बन्धक बनाएर चाहिँ बलात्कार गरिएको घटनाहरू पनि यस्ता बाहिर आइरहेका छन्। यसले पनि प्रष्ट पार्छ कि सार्वजनिक यातायातका साधनहरू कति मात्रामा चाहिँ असुरक्षित अथवा सुरक्षित कति मात्रामा रहेका छन् भनेर यस्ता घटनाहरूले पनि देखाउँछ, होइन? अब यो सम्बन्धी भएका कानुनी व्यवस्थामा हामी चर्चा गरौँ, यसको उपचार हामीले कसरी गर्न सक्छौँ? उपचारभन्दा अगाडि मैले अलिकति मात्र जुन हिस्ट्रीको कुरा गर्नु भने, यो चाहिँ हामी कसरी हेर्छौँ भने यो चाहिँ एक्सन चाहिँ पुरानो हो अरे तर ओड चाहिँ नयाँ हो भन्छौँ कि, भनेको पहिलेको हामी जति हिस्ट्री हेर्ने हो भने यसलाई चाहिँ दुर्व्यवहार मानिएन पहिले चाहिँ, अब अहिले चाहिँ दुर्व्यवहार मानिन्छ, तर एक्सन चाहिँ कार्य चाहिँ पहिले हामीले यस्तो दुर्व्यवहारलाई चाहिँ कुन कानुनले चाहिँ यसलाई एड्रेस गर्छ? अहिले को पार्टमा हामीले हेर्दाखेरि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हामीसँग संविधानबाट हेर्नुपर्छ, किनभने सम्मानपूर्वक बाँच्न पाउने अधिकार महिलाको छ, त्यो कुरा संविधानले नै ग्यारेन्टी गरेको छ। त्यो बाहेक अब स्पेसिफिक लको रूपमा हेर्ने हो भने हामीसँग अहिले चाहिँ यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 छ। यसमा के भन्छ भने जस्तो सार्वजनिक स्थलमा अथवा कुनै अफिसमा, त्यो चाहिँ भनेको राज्यको निकाय होस् अथवा प्राइभेट, यो चाहिँ लको बेसिसमा खुलेको कुनै अर्गनाइजेसनमा चाहिँ काम गर्ने उपभोक्ता होस्, त्यहाँको स्टाफहरू होस् अथवा सँगसँगै ग्राहकसँग कोही आउने मान्छेसँग हुने चाहिँ यो व्यवहारलाई चाहिँ दुर्व्यवहारलाई चाहिँ यौनजन्य हिंसाको रूपमा चाहिँ परिभाषित गरेको छ यो ऐनले। अब यसको चाहिँ अब सजाय के छ भन्ने पार्टमा चाहिँ
यदि त्यस्तो घटना घट्यो भने चाहिँ 15 दिन भित्र चाहिँ व्यवस्थापक कहाँ चाहिँ जानुपर्छ भनेको व्यवस्थापक भनेको यसमा को हुन्छ व्यवस्थापक जस्तो व्यवस्थापक भनेको त्यो जुन इन्स्टिट्युसन अथवा यसलाई कसले हेर्छ यसलाई जस्तो यसले चाहिँ हामीले यसरी बुझ्नु एक्ज्याक्ट यो भनेर हामी भन्न सक्दैनौँ तर व्यवस्थापक भनेको जस्तो सार्वजनिक यातायातको कुरा गर्दाखेरि त्यहाँको व्यवस्थापक भनेको ड्राइभर हो किन उसको कन्ट्रोलमा चाहिँ त्यो सबै यात्रुहरू यो अवस्थामा चाहिँ हामीले चालक सहचालकलाई पनि केही प्रशिक्षण दिनुपर्ने आवश्यकता रहन्छ किन भन्दाखेरि यात्रुमाथि हातपात भयो अथवा दुर्व्यवहार हिंसाका घटना घटे अथवा स्वयं चालक सहचालकले पनि त्यसमा अवेर गराउनु चाहिँ एकदमै जरुरी रहन्छ यो चाहिँ अवेरनेसको पार्ट पनि छ अगाडिकै लिगल रेमेडी अझै म कन्ट्रोल गर्न चाहन्छु यसलाई कम्प्लिट गर्न चाहन्छु यसमा के भने अब व्यवस्थापक सम्बन्धी चाहिँ उजुरी दिन चाहिँ सक्छ पीडितले अब पीडित मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन पीडितको बिहाबमा जोसुकैले पनि उजुरी दिन्छ र त्यो चाहिँ सुनवाई गर्नुपर्छ व्यवस्थापकले यदि व्यवस्थापकले सुनवाई गरेन भने अथवा पीडित डाइरेक्ट त्यो चाहिँ यो मुद्दा सुन्ने अधिकारी हुन्छ सिडिओ अफिस जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ उजुरी दिन सक्छ र सिडिओ कार्यालयबाट चाहिँ कुनै पनि डिसिजन चाहिँ आउन सक्छ अब यो चाहिँ के भन्नु भिक्टिमको फेभरमा यदि त्यो पनि चित्त बुझेन भने हाम्रो व्यवस्था चाहिँ पुनरावेदन गर्ने जिल्ला अब यो अवस्थामा चाहिँ जिल्ला प्रमुखको सिडिओको मा त तजबिजमा नै हुने भयो यसको फैसला यसरी हेर्दाखेरि चाहिँ होइन त्यसमा जे पनि आउन सक्छ भन्नुभयो त्यो अवस्थामा त दुर्व्यवहार भएको छैन अथवा छ जे पनि आउन सक्ने हो सो विभागमै भर पर्ने भयो यो अवस्थामा के हुन्छ अब यसो अब यसलाई कसरी बुझ्यो भने अब जुन हिसाबको हाम्रो एक्सपेक्टेसन चाहिँ स्टुडियो कार्यालयबाट त्यो खालको डिसिजन नहुन सक्छ अब यसकै लागि लास्टमा एउटा व्यवस्था के राखिदिइरहेको छ भने पुनरावेदन भनेको स्टुडियो साहबले गरेको डिसिजनमा चित्त नबुझाउने पक्ष जिल्ला अदालतमा जान्छ अब जिल्ला अदालतबाट चाहिँ हामी पोजिटिभ आउँछ भन्ने सोच्नु पऱ्यो तर सँगसँगै हामी के बुझ्नु पऱ्यो भने कहिलेकाहीँ नेगेटिभ डिसिजन पनि आउन सक्छ त्यसको कारण चाहिँ के हो भने प्रमाण चाहिँ यदि प्रमाण नै छैन भने पछाडि चाहे अदालत हो चाहे सिडिओ अफिस किनभने हाम्रो कानुनले त जहिले पनि प्रमाणै हेर्छ एक्ज्याक्टली त्यसैले प्रमाण भएन भने चाहिँ सही डिसिजन नआउन सक्छ त्यसैले यसको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ मैले प्रमाण नै देख्छु जस्तो प्रमाणको कुरा गर्दा त यसमा त एकदमै जटिलता छ किन भन्दा अब दुर्व्यवहार गर्ने मान्छे अघिल्लो स्टेसनमा गएर झरेर जान सक्छ होइन अथवा प्रभावित व्यक्ति नै झर्ने स्टेसन आउँछ अब कहाँ गइराख्ने कहाँ झन्झट गरिराख्ने भन्ने कुराहरू पनि आउँछन् अथवा देखेको मान्छेले अब त्यहाँ प्रमाण नदिन पनि सक्छन् साँचो नबोलिदिन पनि सक्छन् बयान नदिन पनि सक्छन् यो अवस्थामा त होइन अथवा कसैले मलाई हेरिराख्यो अथवा टच गरेको कुरा त्यसलाई त मैले प्रमाणित गर्न सक्दिनँ त्यो समयलाई चाहिँ त्यसलाई चाहिँ अब यो त जटिलता देखिन्छ नि यसमा ठुलो च्यालेन्ज भनेकै यही हो तपाईँले जति अहिले भन्नु यो चाहिँ ठुलो च्यालेन्ज छ त्यसैले यसलाई चाहिँ अब कसरी हेर्नुपर्छ भने अहिले चाहिँ जुन यो जुन यौनजन्य दुर्व्यवहार जुन निवारण ऐन 2071 कुरा गरिरहेको छु त्योभन्दा अझै पर्फेक्ट भनेको अहिलेको यो चाहिँ फौजदारी संहितालाई चाहिँ हेर्नुपर्छ किनभने फौजदारी संहितालाई यही एक्टिभिटिजलाई चाहिँ यो फौजदारी संहितामा पनि राखेछ र फौजदारी संहिताले के भन्छ यो सबै क्रियाकलापलाई चाहिँ सरकारवादी फौजदारी मुद्दाको रूपमा चाहिँ लिएको छ जुन यो दुर्व्यवहार ऐनमा चाहिँ छैन अब सरकारवादी फौजदारी मुद्दामा पर्नुको कारण यसको पोजिटिभ के हो भन्न खोजेर चाहिँ यो भइसक्यो भने अभियोजन जुन त्योभन्दा नै अगाडिको चाहिँ इन्भेस्टिगेसन चाहिँ पुलिसले आफै लिने भयो अब पुलिसले चाहिँ के गर्ने भने यदि कसैले उजुरी हाल्यो भने त्यहाँको जुन चालक होस् सहचालक होस् यात्रुहरू त्यहाँ भएको मान्छेलाई कम्तीमा पनि बोलाएर इन्भेस्टिगेसन त गर्छ नि ठाउँ ठाउँमा सिसिटिभीहरू जडान भएको छ त्यो सिसिटिभीहरू हेर्ला अथवा अहिले त गाडीमा पनि सिसिटिभीहरू छ त्यो हेरेर पुलिसले चाहिँ पर्फेक्ट इन्भेस्टिगेसन गर्न सक्छ र त्यो सँगसँगै अभियोजन पनि गर्छ र अभियोजन भइसकेपछि प्रतिरक्षा पनि यो नेपाल सरकारले गर्न सक्छ त्यो भयो भने चाहिँ लिगल रेमेडी पाउन सक्यो होइन भने यो त्यो ऐनमा मात्रै बेस्ड भयो भने चाहिँ न्याय पाउन चाहिँ सक्दैन किनभने त्यो मान्छे जुन टच गर्ने मान्छे होस् अथवा दुर्व्यवहार गर्ने मान्छे बिचमै निस्केर जाला अथवा साक्षीहरू नभइदेलान् अथवा पीडितको पनि प्रोटेक्सनको कुरा हुन्छ नि पीडित अब गोपनीयताको कुरा पनि आउँछ एकदमै गोपनीयताको सँगसँगै यो पीडितले पनि केही सोच्ला भने म अफिस गइरहेको मान्छे अब अहिले कहाँ उजुरी दिन जाउँ उजुरी दिन जाउँला तर मेरो सोसियल स्टिगमा मलाई अरूले के सोच्लान् अब न्याय पाए त ठिकै छ मेरो अगेन्स्टमा फैसला आयो भने के गर्ने बरु त्योभन्दा चाहिँ म चुप लागेर बस्छु भने यो ठुलो च्यालेन्ज चाहिँ हो सँगसँगै यो गोपनीयताको पार्टमा अर्को पनि के व्यवस्था छ भने हाम्रो यो दुइटै यो अपराध संहिता होस् अथवा यो कार्यस्थलमा हुने जुन ऐन छ यसमा चाहिँ बन्द सुनवाईको व्यवस्था चाहिँ गरिरहेको छ यसको मतलब
अरूले चाहिँ सुन्न पाइँदैन है, यो भनेको स्पेसल प्रायोरिटी दिएको हो नि त। त्यो हिसाबले के पार्टमा चाहिँ गोपनीयतालाई चाहिँ संरक्षण काम चाहिँ संरक्षण गर्ने काम चाहिँ हाम्रो अहिले एक्जिस्टिङ कानुनले पनि गरिरहेको चाहिँ हामी मान्न सक्छौँ। जस्तो मैले यही कुरा तपाईँलाई सोध्न खोजिरहेको थिएँ, किनभने एउटा सोसियल स्टिग्माको कुरा गर्दाखेरि चाहिँ प्राय गरेर चाहिँ हाम्रो अब सामाजिक संरचना छ, अझै पनि हामी के छ भने यस्तो यौनजन्य दुर्व्यवहारमा अझै विशेष गरेर चाहिँ महिलालाई नै लाञ्छना लगाउने गरिन्छ होइन, महिलाले नै गर्दा त्यस्तै भएको हो भनेर चाहिँ, जबकि प्रभावित जो छ उसलाई नै दोषी देखाउने गरिन्छ पीडकलाई भन्दाखेरि चाहिँ। अब यस्तो अवस्थामा त उजुरी गर्न जानै गाह्रो छ होइन, गएकाले पनि न्याय पाउँछन् भन्ने एकदमै कठिन छ। हामीले चाहिँ एउटा प्रक्रियाको कुरा गऱ्यौँ, अब हामीले व्यवहारिकतामा पनि हेरौँ होइन, कुरा गरौँ, यसमा चाहिँ कतिको आउँछ उजुरी, यस्ता उजुरी यसमा चाहिँ अब हामीले अगाडि जुन च्यालेन्जको कुरा गऱ्यौँ, उजुरी कमै मात्रामा आउँछन्। अब कम मात्रामा किन आउँछ भनेर हामीले अगाडि डिस्कस गरिसक्यौँ। अब बरु यसको सल्युसन के छ भने त्यसमा चाहिँ डिस्कस गर्नुपर्छ जस्तो लाग्छ। अब घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेकै छ, तर उजुरीहरू चाहिँ जुन हिसाबले आउनु पर्थ्यो त्यही हिसाबले चाहिँ आइरहेको अवस्था छैन। हामी चाहिँ त्यही हिसाबमा चाहिँ भन्न चाहिँ सक्छ। कुनै उदाहरण छ कि जस्तो आएकाले पनि न्याय पाए कि नै भनेर? ओके, यसलाई अब कसरी लिन्छौ भने, किनभने त्यो अरूको लागि पनि प्रेरणादायी हुन सक्छ, ए न्याय त पाइँदो रहेछ नि त गयो भने भनेर, त्यो एउटा प्रेरणा बन्न सक्छ अरूको लागि पनि, उदाहरण बन्न सक्छ। उदाहरण एक्ज्याक्टली अहिले चाहिँ अब किनभने एउटा गोपनीयताको पार्ट भएको हुनाले पनि नामसँग नभए पनि, जस्तो यो चाहिँ सार्वजनिक यातायातमै भएको चाहिँ अहिले आएको कुरालाई चाहिँ मिडियाले उचालिरहेको छ, मतलब बाहिर निकालिदिइरहेको छ, त्यही कुरालाई लिएर जस्तो अहिले चाहिँ पीडित मात्रै चाहिँ उजुरी दिनु पर्दैन, अरूले पनि यसको लागि चाहिँ विभिन्न एनजिओहरू गैर सरकारी संस्थाहरूले चाहिँ यदि पीडितले उजुरी दियो भने त्यो गैर सरकारी संस्थाहरू चाहिँ उनको बिहाफमा पीडितको बिहाफमा चाहिँ उजुरी दिन चाहिँ गइदिन्छन्। अब त्यो उजुरी दिइसकेपछि के भइदियो भने पीडित नै जानु परेन नि त, त्यो चाहिँ गैर सरकारी संस्थाले उनको बिहाफमा चाहिँ अब स्ट्रङली गइदिँदाखेरि चाहिँ अब कोर्टले पनि अथवा स्टुडियो कार्यालयले पनि कसरी हेर्छ भने होइन यो चाहिँ झुट्टा चाहिँ होइन है, फसाउनको लागि होइन है, यो साँच्चै नै पीडित भएर आएको है भनेर चाहिँ कोर्टले चाहिँ फिलिङ गर्ने चाहिँ महसुस गर्छ र त्यस्तोमा चाहिँ सजाय गर्ने गरिरहेछ। अब यसलाई अगाडि तपाईँले सोधिरहेको क्वेसनमा म फेरि केलाई जोड्न खोजिरहेको भने, एउटा पार्ट चाहिँ कसरी हामीले हेर्छौँ भने यो यत्तिकै चाहिँ महिलाले चाहिँ लगाएको आरोप हो कि भनेर जुन अझै पनि हामीले त्यसलाई सिरियस रूपमा नै लिँदैनौँ कि, अब हेरे त हेरे त्यो सामान्य नै हो भन्ने हाम्रो मानसिकता छ भने, मानसिकता र यो पितृ सदात्मक सोच एकातिर छ भने हाम्रो कोर्टले हेर्ने पार्ट फेरि अलिकति फरक चाहिँ छ है। त्यहाँ चाहिँ हामी के भन्छौँ, यो चाहिँ हेनियस क्राइम हो, साँच्ची नै महिला चाहिँ अदालत आउनु भनेको चाहिँ पक्कै पनि पीडित भएर हो है भन्ने पार्ट पनि हेरिरहेको हुनाले त्यो पनि पोजिटिभ हेर्नुपर्छ। तर खैर केही पार्टमा चाहिँ अब एक्सेप्सन भन्छौँ, जुन अपवाद हुन सक्लान्, झुट्टा आरोप होलान्, होइन भने यो जुन आएको उजुरीको पार्टमा चाहिँ अदालतले चाहिँ अलिकति प्रायोरिटीको रूपमा चाहिँ हेर्ने गर्छ। सँगसँगै एउटा मैले भन्न छुट्याइरहेको कुरा, यो जुन दुर्व्यवहारलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्नको लागि संक्षिप्त कार्यविधि ऐनको व्यवस्था चाहिँ गरेका छ। यसको मतलब के हो भने यो हिनेस क्राइम हो, यसको चाहिँ छिटो चाहिँ उपचार पाउनुपर्छ है, त्यसको लागि चाहिँ सामान्य कार्यविधि होइन संक्षिप्त कार्यविधि 2028 अनुसार चाहिँ अगाडि बढाउनु पर्छ भनेर चाहिँ राखिदिएको छ। यो भनेको अब यति हो, स्पेसल यति धेरै व्यवस्था भइसकेपछि चाहिँ हामीकोमा सम्बोधन गरिसकेको छ, दण्ड जरिवाना सजायको पनि व्यवस्था गरिसकेको छ, गोपनीयताको कुराहरूको फास्ट ट्र्याकको कुराहरू पनि आइसकेको छ, बन्द इजलासको कुराहरू पनि छ। भइसकेपछि चाहिँ तपाईँ हामी जो कोही पनि हिंसा देखिरहेका छौँ भने हामीले उजुरी गर्न सक्छौँ होइन, सार्वजनिक यता दुर्व्यवहार छ भने गर्न सक्छौँ, र हामीसँग हेल्पलाइन पनि रहेको छ 1145 चाहिँ, त्यसमा पनि हाम्रो दर्शकहरू तपाईँहरूले चाहिँ यस्तो सार्वजनिक यातायातमा यौनजन्य दुर्व्यवहार तपाईँले देख्नुहुन्छ भने, आफूमाथि भइरहेको छ भने चुप लागेर नबस्नुहोस्, किनभने यसलाई अब चाहिँ कानुनले सम्बोधन गरिसकेको छ र हेल्पलाइन पनि रहेको छ हामीसँग 1145 चाहिँ, तपाईँले खबर गर्न सक्नुहुन्छ यसको विरुद्धमा चाहिँ। अब हामी अन्तिमतिर पनि हुन लागिसकेको छ, अब हाम्रो समय पनि कम हुँदै गइरहेको छ, अब यसलाई चाहिँ एउटा छुट्टै ऐनको पो आवश्यकता हो कि यसलाई सम्बोधन गर्नको लागि, एकीकृत ऐनको पो हो कि, किन भन्दा अब यसको समस्याहरू छन्, दिनदिनै समाज परिवर्तनको क्रम सँगसँगै नयाँ नयाँ हिंसाहरू देखिरहेका छन्, यो सार्वजनिक यातायातको जति हाम्रो विकास भइरहेको छ त्यो सँगसँगै यस्ता दुर्व्यवहारहरू पनि बढिरहेका छन्, अब यसलाई नै सम्बोधन गर्ने खालको एउटा ऐनको आवश्यकता पर्छ, अथवा भएकै ऐनलाई चाहिँ हामीले यसलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर यसलाई नियन्त्रण गर्न सक्छौँ, के छ यसमा चाहिँ? अब मेरो यसमा चाहिँ पर्सनल ओपिनियन नै राखेँ, यसमा चाहिँ हामीसँग ऐनहरू छुट्टा छुट्टै
छन् र छरिएर विभिन्न कानुनी व्यवस्थाहरू पनि रहेको छ. तर यसमा चाहिँ मैले पनि चाहेको मेरो पर्सनल ओपिनियन चाहिँ के हो भने एउटा चाहिँ युनिफाइड एकीकृत ऐन चाहिँ हुनुपर्छ. किनभने छरिएर रहेको त यो अपराध संहिता होस् अथवा महिला सम्बन्धी अथवा बालबालिका सम्बन्धी ऐन अथवा घरेलु हिंसा सम्बन्धी ऐन विभिन्न ऐनहरू गाली बेचिदिए ऐन जुन पहिला थियो अहिले खारेज भयो विभिन्न ऐनहरू छन् तर त्यसको साटोमा एउटा स्पेसिफिक ऐन भइदियोस् र त्यो ऐन सँगसँगै त्यो चाहिँ कसरी अगाडि बढाउने भन्नको लागि चाहिँ फौजदारी सरकारवादी फौजदारी अपराधको क्याटेगोरीमा चाहिँ यस्तो दुर्व्यवहारलाई राखियो भने चाहिँ पक्कै पनि यो अपराध चाहिँ कन्ट्रोल हुन्छ. त्यसको लागि एउटा चाहिँ युनिफाइड एकीकृत ऐन चाहिन्छ नि. यो छरिएर चाहिँ राखेर भएन, यो चाहिँ बाहिर देखाउनको लागि हामीसँग चाहिँ ऐन छ है कानुन छ है भनेर मात्रै भएन, तर यसलाई चाहिँ पर्फेक्ट रूपमा एड्रेस गर्नको लागि एउटा एकीकृत ऐन चाहिँ चाहिन्छ. सँगसँगै अर्को कुरा ऐन मात्र भन्दा पनि हाम्रो चाहिँ एडभोकेसी चाहिँ चाहिन्छ है. एडभोकेसीको लागि अब विभिन्न हाम्रो सिलेबसहरू स्टडीको पार्टमाहरू चाहिँ यो चाहिँ अपराध हो यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सिलेबस कोर्स अफ स्टडीमा पनि राख्नुपर्छ. अब ट्रेनिङहरू गर्ने पार्टमा पनि कम्तीमा पनि सानो टपिक 15 मिनट्स भए पनि यसको बारेमा चाहिँ यो चाहिँ अपराध हो भन्ने कुरा चाहिँ राख्यो भने चाहिँ हामीले चाहिँ साइकोलोजी चाहिँ परिवर्तन गर्न चाहिँ सकिन्छ जस्तो छ. हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शकबिन, आज हामीले सार्वजनिक यातायातमा हुने यौन जन्य दुर्व्यवहारको बारेमा चाहिँ भएका कानुनी व्यवस्थाको बारेमा चर्चा गर्यौँ. सार्वजनिक यातायातमा हुने यौन जन्य दुर्व्यवहारलाई कानुनले सम्बोधन गरिसकेको छ, यसलाई चाहिँ दण्डनीय बनाइसकेको छ र हामीसँग हेल्पलाइन पनि रहेको छ. हामीले 11:45 तपाईँले खबर गर्न सक्नुहुन्छ र सार्वजनिक यातायातमा हुने यौन जन्य दुर्व्यवहार तपाईँले देख्नुहुन्छ भने पनि त्यसको प्रतिकार गर्नु तपाईँ हाम्रो दायित्व हो भन्दै अर्को हप्तासम्मको लागि बिदा माग्नुपर्ने हुन्छ र अर्को हप्ता हामी फेरि अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्. हेर्दै गर्नुहोला नेपाल टेलिभिजन. हस् त, नमस्ते.